माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य ठाकुर प्रसाद गैरे। सम्मान्य सभामुख महोदय, देशमा विभिन्न जात्रा र चाडबाडले धपक्कै छोपेको छ। मनसुन जारी छ। यसपालिको मनसुनमा अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि जस्ता प्रवृत्तिहरू देखा परेका छन् र यसका कारणले देशव्यापी रूपमा निकै ठुलो जनधनको क्षति भएको छ। नदी कटान भएको छ। हवाई यातायात, स्थलगत यातायात अवरुद्ध भएका छन् र देशमा ज्यादै ठुलो क्षति भएको छ। यस्तो हुनुका पछाडि के कारण छन्? यसका मानवीय कारण के हुन्? विकास निर्माणका पूर्वाधारका कारणहरू के हुन्? र क्लाइमेट चेन्जको कारणले उत्पन्न भएका प्रभावहरूको कारण के हो? यसको बारेमा गहिरो अध्ययन अनुसन्धान गरेर यसको दिगो समाधानका लागि एउटा राम्रो तयारीका साथ अगाडि जानुपर्ने आवश्यकता छ र म त्यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, हरेक वर्ष दर्जनौं मानिसहरूको मृत्यु हुने, हामी श्रद्धाञ्जली दिएर त्यसबाट उम्किने, अरबौं अरबको जनधनको क्षति हुने, हामी त्यसबाट दुःख व्यक्त गरेर उम्किने। माननीय सदस्य। सम्मान्य सभामुख महोदय, संविधानको धारा 17 मा स्वतन्त्रताको हक समेटिएको छ। त्यसमा विचार र अभिव्यक्ति स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक सुनिश्चित गरिएको छ। तर सरकार भने भ्रष्टाचार विरुद्ध उठाइएका युवा आवाजहरूलाई थुन्ने प्रयास गरिरहेको छ। अब सरकारका गलत कामका विरुद्ध बोल्नै नपाइने हो। हामीले अभ्यास गरिरहेको लोकतन्त्र यही हो सभामुख महोदय। भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेका युवाहरूलाई धरपकड गर्ने, शान्तिपूर्ण भेला हुन नदिने जस्ता सरकारले अलोकतान्त्रिक काम गरिरहेको छ। सामान्य सभामुख महोदयको मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, सरकार भ्रष्टाचार गर्दिन भनेर ठुल्ठुला भाषण छाड्छ तर नीतिगत रूपमै भ्रष्टाचार गर्ने सेटिङ गर्छ। सुशासन कायम गर्छु भन्छ, विश्वविद्यालयमा सुरक्षा चाहियो भनेर बालवाला शिक्षा मन्त्री गृह मन्त्रालयलाई गुहार्नुहुन्छ। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरौँ, शिक्षामा दलीय राजनीति नगरौँ, शिक्षकहरूलाई राजनीतिबाट बाहिर राखौँ भन्दा त्यसको विरोध सरकारमा भएका दलबाटै हुन्छ। हामी कुन बाटो हिँड्न खोज्दैछौँ सभामुख महोदय? माननीय सदस्य दामोदर पौडेल बैरागी। सम्मान्य सभामुख महोदय, त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस सबैभन्दा पुरानो 64 वर्ष पहिला स्थापना भएको पोखराको पृथ्वीनारायण क्याम्पस, यसमा करिब 13,000 विद्यार्थी अध्ययनरत छन्। 482 जना शिक्षक कर्मचारी छन्, 94 जना कर्मचारी छन् र यो क्याम्पस आगलागीका कारण, भूकम्प प्रभावका कारण र अहिलेको बाढी वर्षाका कारण पुराना भवनहरू भत्केका छन्। छात्रावास भत्केको छ, मानविकी सङ्कायको भवन भत्किन लागेको छ, व्यवस्थापन सङ्कायको भवन भत्किन लागेको छ, प्रशासकीय भवन भत्किन लागेको छ। त्यहाँ खानेपानीको ओभरहेड ट्याङ्की आवश्यक छ। करिब अहिले भएका भवनहरू बाहेक करिब 50 कक्षा कोठाको नयाँ भवन स्थापना गर्नुपर्ने छ। सडक क्षतविक्षत अवस्थामा छ। पुस्तकालय भवनलाई पनि व्यवस्थित गर्नुपर्ने। माननीय सदस्य दीपक गिरी। सम्मान्य सभामुख महोदय, म सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण अथवा सचेत गराउन चाहन्छु। नेपाल राष्ट्रको गरिमाको रूपमा रहेको संस्कृत विश्वविद्यालय जो अहिले बेहाल अवस्थामा छ, जो संस्कृत विश्वविद्यालय न अध्ययन अध्यापन भइरहेछ, न संस्कृत विश्वविद्यालयको सम्पत्तिको रूपमा रहेको हजारौं बिघा जमिन जो विश्वविद्यालयको आयको रूपमा रहेको छ, त्यसको सरकारले संरक्षण गरिरहेको छ। म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि छिटोभन्दा छिटो जो अस्तव्यस्त छ त्यसलाई व्यवस्थित गर्नु पर्यो। अहिले संसारमै चाहे त्यो हार्वर्ड विश्वविद्यालय होस्, चाहे जर्मनका विश्वविद्यालय हुन्, संस्कृत जस्तो त्यो भाषा
विषयलाई जुन महत्त्व दिएको छ र मैले अघि पनि भने माननीय सदस्य दीपक बहादुर सिंह। मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले भ्रष्टाचार हुन दिँदैन भन्नुहुन्थ्यो, तर अहिले भ्रष्टाचार गरे 5 वर्षको हद म्याद तोकेका छन्। यी सब विषयवस्तुहरू राप्रपा यो कानुनलाई आउँछ भनेदेखि मान्दैन। यस्तै हो भनेदेखि ललिता निवास, बाल मन्दिर, गङ्गालाल हस्पिटलका जग्गा, गिरिबन्धु टी सेट र अरबौँ रुपियाँ बर्मलुट गरेको जुन छ त्यसलाई पास गर्ने नियतले ल्याउन गइराखेको छ। त्यसकारण यही दिनको लागि राजालाई फ्याँकेको हो सभामुख महोदय। त्यसकारण यस्तो विधेयक यो सदनमा उठ्नु पनि घोर अपराध हो। धन्यवाद। माननीय सदस्य दुर्गा राई। सम्माननीय सभामुख महोदय, काम कुरो एकातिर कुम्लो बोक्यो धरानतिर भने झैँ संविधान जारी भएको झन्डै 9 वर्ष बितिसक्दा पनि संविधानमा व्यवस्था भएका तर कार्यान्वयनको लागि ऐन कानुन बनाउने काम दोस्रो जस्तो हुँदैछ। मानव मुख्य काम, संसदको मुख्य काम ऐन कानुन बनाउने नभएर सदनको गठन र पुनर्गठन, सरकारको गठन र पुनर्गठन मात्र भएको जस्तो देखिन्छ। सभामुख महोदय, वर्षौँदेखि बनेर बसेका विधेयकहरू छिटोभन्दा छिटो सदनमा प्रस्तुत गर्ने काम गरियोस् र सरकारको पहिलो काम संविधान संशोधनतिर नभएर विधेयक निर्माण गर्नेतिर, सदनलाई कामकाजी बनाउनेतिर ध्यान दिनको लागि सभामुख महोदय मार्फत सरकारको ध्यान गम्भीर होस् भन्न चाहन्छु। यसरी जनप्रतिनिधिहरूलाई हप्ता दिने हाजिरीको तालिकामा अल्झाउने कामलाई बन्द गरी विधेयकी काम दिनको लागि सभामुख महोदय मार्फत सरकारकोसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय सदस्य देवी प्रकाश भट्टचन। सम्माननीय सभामुख महोदय, देशव्यापी रूपमा अविरल वर्षाका कारण बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 9 र 10 मा मात्र 125 जना विस्थापित भएका छन्। स्थानीय सरकारको समन्वयमा राहत कार्य जारी छ। यसै गरी पहिरोमा परि हालसम्म 11 जनाको मृत्यु भएको छ भने 1 जनाको अज्ञात अवस्था छ। अविलम्बमा बिरामीहरूको उपचार र विस्थापित 35 परिवारको घरवासको लागि रकम उपलब्ध गराउन सरकारसँग अनुरोध छ। मुस्ताङ जिल्लाको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका वडा नम्बर 3 सुसाङ अन्तर्गतका सम्पूर्ण भूभागहरू र वडा नम्बर 5 का साङटा गाउँलाई गृह मन्त्रालयबाट 2076-33 को राजपत्रमा प्रकाशित गरी प्रतिबन्धित क्षेत्रको रूपमा समावेश गरेको र स्थानीयको माग बमोजिम बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको कार्यालय तथा अन्य सम्बन्धित निकायहरूबाट वडा नम्बर 3 र 5 लाई सम्बन्धित क्षेत्रमा फुका गरी खुला क्षेत्र गर्नको लागि सिफारिस समेत भइसकेको हुँदा गृह मन्त्रालयबाट छिटो छरितो फुकाको प्रक्रिया अगाडि बढाउन ध्यान आकर्षण गराउँदछु। कोरला सीमामा नेपालतर्फ भौतिक संरचना शून्य भएको हुँदा भन्सार, सीमा प्रहरी, सैनिक तथा कर्मचारी। माननीय सदस्य देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, देशैभरि बाढी पहिरोले प्रभावित पार्ने प्रसङ्गमा ज्यान गुमाउने सबैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यही प्रसङ्गमा बागलुङ जिल्लाको बडीघाट गाउँपालिका 9 र 10, आरुपाटा, बलघास र गलकोट नगरपालिकामा मोतीदेवी, सीताबिक, मालती बुढा, अमल बुढा, सीतापुन, जोगबहादुर बुढा, आरुष थापा, मधु बुढा, मनोज बुढा, रामबहादुर बिक, गङ्गा बस्नेत लगायतकाले ज्यान गुमाउनु परेको छ। सम्माननीय सभामुख महोदय, म अस्तिमाथि त्यहाँ म पुगेर आएँ। निकै चाहिँ पीडादायी चितकार छ। 40 भन्दा बढी घर विस्थापित भएका छन् र बेपत्ता भएकाहरूको खोजी कार्य राम्रोसँग हुन सकेको छैन र विस्थापित भएकाहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नुको अतिरिक्त राज्यको तर्फबाट हुने उचित प्रकारका व्यवस्थाहरू नपुगेको सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु र तत्काल विस्थापित भएका नागरिकहरूलाई तत्काल बसोबासको व्यवस्था, तत्काल। माननीय सदस्य धवल शमशेर जङ्गबहादुर राणा।
सम्मान्य सभामुख महोदय, रापती सुनानी बाँकेमा वार्ड नम्बर 6 मा सार्वजनिक भवन गाउँपालिकाले बनाएको सार्वजनिक भवन, वार्डले बनाएको सार्वजनिक भवन विद्युत प्राधिकरणलाई दिन खोज्दाखेरि कङ्ग्रेसका कार्यकर्ताहरू आएर झन्डा गाडेर त्यहाँ हातपात गरेको छन् सभामुख महोदय। र त्यही गाउँपालिकामा अघि न मात्रै एकजना सदस्यज्यूले पनि भन्नुभयो गुन्डागर्दी भइरहेको छ, सत्तामा भएका दुईटा पार्टीका कार्यकर्ता र नेताहरूको बिचमा खुकुरी हानाहान भएर लखनऊको अस्पतालमा कार्यकर्ताहरू पुगेको छन्। यो के भइरहेछ सभामुख महोदय? र त्यही गाउँपालिकामा रापतीमा 50 मिटरको तटबन्ध फुट्न लाएर 4वटा वार्ड डुब्न लागेको स्थितिमा छ। कसैको ध्यान भइरहेको छैन, त्यहाँ गइरहेको छैन। र बङ्गलादेशमा हिन्दूहरूमाथि जनज्ञ अपराध, ह्युमन राइट्सका अपराधहरू भइरहेको छ, मन्दिरहरू फोडिरहेको छन्, हिन्दूहरूलाई यातना दिइरहेको बेलामा पनि नेपाल सरकार किन चुप लाएर बसिरहेको छ? यसको जवाब चाहियो सभामुख महोदय। माननीय सदस्य नागिना यादव। सम्माननीय सभामुख महोदय, हामी कहाँ दिन प्रतिदिन विभिन्न प्रकृतिका विपदहरू आइरहेका छन्, तर ती विपद व्यवस्थापनमा के कस्ता कार्यहरू गरिरहनु भएको छ सरकारले, त्यो कुरा चाहिँ जनताले अनुभूति गरेको देखिँदैन। किनकि हामी कहाँ भूकम्प आएको थियो, बाढी पहिरो आइरहेको छ, आग लगी भएको छ, सुक्खा भएको छ, जसले गर्दा किसानहरू लगायत सम्पूर्ण जनताहरूको, धेरैजसो जनताहरूको धनजनको ठुलो क्षति भएको छ। सरकारले दिनुपर्ने राहत किस्ताबन्दीमा 3वटा किस्ता दिने भनिएकोमा जम्मा पहिलो किस्ता मात्रै 50,000 दिएको छ सभामुख महोदय, जसले गर्दाखेरि ती विपदमा जोखिमका जनताहरू, जोखिममा परेका जनताहरू अहिले घरविहीन भएका छन्, खुला आकाशमा बाध्य भएका छन्, जहाँ विभिन्न किसिमको रोगहरू, महामारी फैलिरहेको छ, साँपको पनि त्यत्तिकै डर छ, वन्यजन्तुको पनि त्यत्तिकै डर छ। त्यसकारण मैले सभामुख मार्फत मैले सरकारको ध्यान आकर्षण गराएँ कि माननीय सदस्य नारायण प्रसाद आचार्य। सम्मान्य सभामुख महोदय, बाढी पहिरो र सडक दुर्घटनाबाट जनधनको निकै ठुलो क्षति भएको छ। सडकहरू समयमा व्यवस्थित गर्न नसक्दा दैनिक घटनाहरू भएका छन्। सडक यातायात र हवाई यातायात असुरक्षित छन्। यातायातको साधन, हवाई साधन र सडक मापदण्ड बनाई लागू गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। तिनै तहको सरकारको समन्वय र सहकार्यमा समयमा सडक मर्मत सम्भार कोष बनाई सहज यातायात व्यवस्था गर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, अहिले शेयर बजारको उकालो यात्रा देखेर सरकार ढुक्क नबनोस्। शेयर बजारमा आम सर्वसाधारण भन्दा पनि बिचौलियाहरूको नै पहुँच छ भन्ने छ। यसले सर्वसाधारणको जीवनमा खास प्रभाव पार्न सकेको छैन। देशका मुख्य सहरहरू सुनसान बन्दै गएका छन्। बजारमा पैसा छैन। बैङ्कहरू उद्योग व्यापार मैत्री हुन सकिराखेका छैनन्। बैङ्कप्रति अविश्वास बढ्दै गएको छ। यसले देशलाई गम्भीर आर्थिक सङ्कटतिर पनि धकेल्न सक्छ। त्यतातिर सरकारको ध्यान जान जरुरी छ र सरकारले बिचौलियाहरूलाई खुसी पार्ने र आफ्नो आयु बढाउनेतिर गइराखेको भन्ने जनगुनासोहरू आइराखेको छ। त्यसैले सरकार आर्थिक उन्नतितिर केन्द्रित बनोस् र बन्न जरुरी छ। र अहिले यो टियुको विषयमा धेरै दिनदेखि पत्रपत्रिका र अनलाइनहरूमा जे कुराहरू आइराखेको छ, यसले जनस्तरमा पनि एउटा चासो बढेको छ कि साँच्चै शिक्षा क्षेत्र किन यस्तो हुँदैछ भन्ने यसको प्रश्नको जवाब सरकारले देओस्। धन्यवाद। माननीय सदस्य निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, अबको 1-1.5 महिनापछि नेपालीहरूको महान चाड दसैँ, तिहार र छठ पर्वहरू आउँदैछन्। हाम्रो बाल्यकाल सम्झँदा यी चाडपर्वमा पिङ खेल्ने, मेला, बजार घुम्ने अवसर हुन्थे। अहिले गाउँमा पिङको लठारो बान्ने युवाहरू समेत छैनन्। परिवारसँग चाडपर्व मनाउन छोडेर आजका हाम्रा युवाहरू पढ्न र काम गर्न
थालिसकेका छन्। नेपाली युवा विदेशीय यिनलाई रोक्नुपर्छ भन्ने कुरा गफमै मात्र सीमित भइरहेको छ। सङ्ख्या नै हेर्ने हो भने सभामुख महोदय, गत वर्ष 1,10,000 र यस वर्ष 1,12,000ले एनओसी लिइसकेका छन्। तर सभामुख महोदय किन विदेश गइराखेका छन् भनेर हाम्रो सरकारले ती युवालाई कहिले पनि सोधेको पनि छैन र बुझ्न खोजेको पनि छैन। त्यसैले अब एनओसी लिँदा वा श्रम स्वीकृति दिँदा एउटा सर्वे गरियोस्, साँच्चै पढ्नका लागि गएका हुन् कि काम गर्न गएका हुन् अथवा उतै सेटल हुन गएका हुन्। यो तथ्याङ्क बिना नीति बनाउन सकिँदैन र काम गर्न पनि सकिँदैन। हामीले ब्रेन ड्रेन र ब्रेन गेनको गफ गरेर मात्रै पनि पुग्दैन सभामुख महोदय। विदेश जानुको खास कारण बुझेर मात्रै त्यसै अनुसार नीति बनाउन म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। र मान्य सदस्य प्रतिमा गौतम। सम्मान्य सभामुख महोदय, सरकारले नेपाल क्लियरिङ हाउस, फोन पे जस्ता डिजिटल भुक्तानी सेवा प्रदायक भ्याट छुटको दायराबाट हटाएपछि यसको भार सेवाग्राहीलाई परेको छ। डिजिटल भुक्तानी सेवाहरूको लागि भ्याट छुट हटाइदिएको कारण हाम्रो डिजिटल ट्रान्जेक्सन महँगो भएको छ। नेपाल क्लियरिङ हाउसले अब प्रत्येक लेनदेनमा अधिकतम 8 रुपियाँ शुल्क साथै 13% भ्याट लगाइरहेको छ, जसले ब्याङ्कहरू र उपभोक्ताको लागि लागत बढाउँदैछ। फोन पे जस्तै पेमेन्ट नेटवर्क, ई सेवा, खल्ती जस्ता प्रमुख डिजिटल वालेटहरूबाट हुने डिजिटल ट्रान्जेक्सनमा अतिरिक्त शुल्क लगाउन सुरु गरेको छ। पहिले निशुल्क हुने सरकारी लेनदेनहरू अब भ्याट अन्तर्गत पर्दा सार्वजनिक सेवाहरूको लागत पनि बढ्दैछ। वित्तीय समावेशीकरणलाई प्रवर्धन गर्न डिजिटल लेनदेनमा भ्याटको आवश्यकतालाई पुनः मूल्याङ्कन गर्न आवश्यक छ। डिजिटल भुक्तानी प्रयोग गर्न उपभोक्ताहरूको लागि 10% भ्याट फिर्ता गर्नुपर्ने नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने र डिजिटल नेपाल फ्रेमवर्कसँग मेल खाने गरी कर नीतिहरूलाई क्यासलेस इकोनोमीको मान्य सदस्य प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा लामो समयदेखि 30 जना करार सेवामा कार्यरत कर्मचारीलाई पूर्वग्राही ढङ्गले पुराना कर्मचारीलाई हटाएर हजुवाको भरमा नयाँ कर्मचारी भर्ना गरेको छ भन्ने छ। यो निर्णय 2080-10-29 भएको सम्माननीय प्रधानमन्त्री स्तरीय निर्णयको बरखिलाप हो। साथै राष्ट्रिय सतर्कता केन्द्रको मिति 2081-4-17 गते पठाएको पत्रको निर्णयको समेत व्यवस्था गरी बसेको हुँदा सम्माननीय प्रधानमन्त्री स्तरीयको निर्णय र राष्ट्रिय सतर्कता केन्द्रले पठाएको निर्णय कार्यान्वयन गराउनु भन्ने पत्र तुरुन्त कार्यान्वयन गराउन र पीडित पुराना करार सेवामा कार्यरत कर्मचारीलाई पुनः बहाल गरी सेवामा निरन्तरता दिन सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार शहरी विकास मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य प्रभु हजारा। सम्मान्य सभामुख महोदय, म सम्मान्य सभामुख मार्फत म ऊर्जा तथा सिँचाइ मन्त्रीका ध्यान आकर्षण गराउन चाहन्छु। दिनौँ अहिले मध्य प्रदेशमा र वीरगञ्ज लगायत क्षेत्रमा अघोषित रूपमा लोड सेडिङ भइरहेछ। गर्मी याममा मान्छेले खेतीपातीमा काम गरेर आएर आनन्दले घरमा सुत्न पाउने राति 3-4 घन्टा र दिउँसो पनि त्यसै लोड सेडिङ अघोषित रूपमा भइरहेछ। यसका अन्तका लागि म ऊर्जा मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी पटक पटक मैले सदनमा उठाइसकेँ, वीरगञ्जको मेन रोड त्रिभुवन राजपथ, त्यसै गरी नारायणी अस्पतालका ठेक्का पट्टाका सर्वोच्च अदालतमा धेरै दिनदेखि मुद्दाहरू चलिरहेको छ। त्यो मुद्दाले गर्दाखेरि यस विकास निर्माणका कामहरू अड्किएका छन्। कसरी यो सर्वोच्च अदालतको व्यथितिलाई अन्त गर्न सकिन्छ, म सामान्य सभामुख मार्फत सर्वोच्च अदालतको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी अहिले वास्तवमा यो मेडिकल कलेजतिर MBBS गर्ने विद्यार्थीहरूले कोभिडको बेलामा करिब 350 विद्यार्थीले फर्स्ट इयरका एक्जाम दिन पाएनन्। मान्य सदस्य वासुदेव घिमिरे। महोदय, स्थलमार्ग भएर नेपाल आउने पर्यटकहरूले पार्किङ, रुट पर्मिट र चेक जाँचको नाममा शास्ति पाउने गरेको व्यापक गुनासो छ। स्थलमार्गबाट सवारी साधनसहित नेपाल भित्रने पर्यटकहरूले यातायात व्यवस्था कार्यालयबाट आवश्यक प्रक्रिया पुरा गरी रुट पर्मिट लिनुपर्ने कानुनी व्यवस्था छ।
पर्मिट लिएर नेपाल भित्रिने भारतीय नम्बर प्लेटका गाडीलाई ठाउँ ठाउँमा हुने चेक जाँचले पर्यटनलाई निरुत्साहित बनाएको पर्यटन व्यवसायीहरूको गुनासो छ। नेपाल भित्रिने गाडी र पर्यटकले कानुनी प्रक्रिया पुरा गर्नुपर्नेमा कुनै सन्देह छैन, तर भारतीय नम्बर प्लेटका गाडी देख्न साथ रोकिहाल्ने, चेकजाँचको नाममा होल्डमा राख्ने, अनावश्यक केरकार गर्ने र रकम समेत असुल गर्ने कार्यबाट पर्यटकहरूमा सकारात्मक सन्देश गएको छैन। सरकारी र निजी क्षेत्रले पर्यटन क्षेत्रमा अरबौं लगानी गरे पनि पर्यटकलाई आकर्षित गर्न सकिएन भने त्यसको कुनै अर्थ रहँदैन। यसर्थ भारतीय पर्यटकका गाडीलाई अनावश्यक शास्ति दिने कार्य रोक्न म सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य प्रेमबहादुर आले। सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले परिकल्पना गरे अनुसार हरेक जेठ 15 गते बजेट आउँछ। असारको पहिलो या दोस्रो सातासम्म बजेट पास हुन्छ। असारको अन्तिम सातादेखि बहुवर्षीय प्रक्रियाको लागि अगाडि बढ्छ। सम्माननीय सभामुख महोदय, खुटिया दिपायल उरै भन्ज्याङसम्मको सडक जस आयोजनाले 1 अरब 29 करोडको ठेक्का प्रक्रिया अगाडि बढाउनको लागि फाइल बढाएको थियो। भौतिक पूर्वाधार यातायात मन्त्रालय अन्तर्गत सडक विभागको सम्भार महाशाखामा श्रावण 1 गते फाइल पेश भएको छ। अहिलेसम्म त्यो फाइल जहाँको त्यहीँ छ, जबकि अहिले भाद्र 6 गते हामी यहाँ सदनमा उपस्थित भएका छौँ। त्यसो भएको हुनाले सम्माननीय सभामुख मार्फत म मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायत मान्य अर्थमन्त्रीज्यूलाई छिटोभन्दा छिटो बहुवर्षीय प्रक्रिया अगाडि बढाउनको लागि माननीय सदस्य प्रेम सुवाल। सभामुख महोदय, जनताका केही विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। वर्षाको कारण भक्तपुर ताँथली गोठाले चौर टोलमा बस्ने गोपाल खड्काको तहरा भट्कियो र पशुधन क्षति भयो भने विकास खड्काको पक्की घर पहिरोले थिचेको छ। देशभरि सुरक्षित बस्तीको व्यवस्था गर्नु जरुरी छ। संसदवादी दलहरूको पढको भागभन्दा नमिल्दा त्रिभुवन विश्वविद्यालय अराजक अवस्थामा छ। यता देशका 6 लाख बालबालिका विद्यालय बाहिर छन्। मधेसका कारागार यातना गृह जस्तै छ। देशभरि डेङ्गी सङ्क्रमित 4000 नाग्यो, 2 को मृत्यु भयो। मुगुको गमगढी खोलामा पुल नहुँदा जनतालाई शास्ति भइरहेको छ। सरकारको उपस्थिति देखिएन। धन्यवाद। माननीय सदस्य बिन्दवासिनी कंसाकार। सम्माननीय सभामुख महोदय, नारायणघाट मुगलिङ सडक दुर्घटना करिब 30 दिन बितिसक्दा पनि राज्यले पीडित बसका यात्रुहरूको खोजी कार्य पुरा गर्न सकेको छैन। यो केवल प्रशासनिक असफलता मात्र होइन, ती परिवारहरूको लागि अकल्पनीय पीडाको विषय पनि हो। दुर्भाग्यवश न त मिडियामा यो विषय चर्चामा छ, न त सदनमा कुनै बहस भइरहेको छ। यो घटनाले हाम्रो राज्यको क्षमतामा गम्भीर प्रश्न खडा गरेको छ। नागरिकहरूको जीवन सङ्कटमा हुँदा राज्यको प्रमुख दायित्व उनीहरूको सुरक्षा गर्नु हो, तर यहाँ हामीले यो जिम्मेवारी पुरा गर्न असफल भएका छौँ। तसर्थ म गृहमन्त्रीलाई तत्काल खोज तथा उद्धार कार्यमा तदारुकता र कुशलता सुनिश्चित गर्न र सुरक्षा निकायलाई आधुनिक उपकरण र प्राविधिकको व्यवस्था गरियोस् भन्ने र पीडित परिवारप्रति राज्यको जवाबदेहिता अब ढिलाइ गर्न मिल्दैन। गृह मन्त्रालयले यस घटनाको अद्यावधिक जानकारी तत्काल सदनमा प्रस्तुत गरियोस् भन्ने आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य विनिता कठायत। सम्माननीय सभामुख महोदय, हाल विश्व नै एम्पक्स भाइरसको प्रकोपबाट गुज्रिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले एम्पक्स भाइरस इन्फेक्सनलाई पब्लिक हेल्थ इमर्जेन्सी अफ इन्टरनेसनल कन्सर्न घोषणा गरिसक्यो। पाकिस्तानमा भाइरस देखा परिसक्यो। सीमा जोडिएका छिमेकी चीन र भारतले हाई अलर्ट जारी गरिसकेको अवस्था छ। हामी चाहिँ के पर्खिएर बसिराखेका छौँ त्यो थाहा भएन। अहिले यस विषयलाई गम्भीर रूपमा नलिए हामीले पनि कङ्गोको हालको अवस्थाबाट गुज्रिनुपर्ने हुनसक्छ र इक्जाम्पल हाम्रो कोभिडको पनि त्यस्तै नै हो। भाइरस विरुद्धको तयारीमा सरकारलाई मेरो केही सुझावहरू छन्। एयरपोर्ट र बोर्डरहरूबाट दैनिक भइरहेको अध्यागमन म्याप, एम्पक्सका लक्षणहरू देखा परेको नपरेको बुझ्न एउटा फारमको व्यवस्था गरौँ र आगमन
सङ्क्रमणको रेकर्ड राखौँ। डेङ्गु सङ्क्रमणका लक्षण र एम्पक्स भाइरसका लक्षण मिल्दोजुल्दो हुने भएकाले स्वास्थ्य मन्त्रालय मार्फत जनचेतनाका कार्यक्रमहरू अगाडि सारौँ र लक्षण देखिएमा परीक्षण गराउन प्रोत्साहन गरौँ। छिमेकी राष्ट्रहरूले जसरी नै एम्पक्स रोकथामको निर्देशिका तयार पारेर तुरुन्तै लागू गरौँ, सतर्कता अपनाएर यसलाई महामारीको रूप लिनबाट रोकौँ। धन्यवाद। माननीय सदस्य बिमला सुवेदी। सम्माननीय सभामुख महोदय, जलवायु परिवर्तनका कारण हिमताल फुटेर सोलुखुम्बुको थामेमा आएको बाढीले ठुलो क्षति बनाएको छ। नेपाल जलवायु परिवर्तनको असरबाट उच्च जोखिममा परिरहेको र आगामी समयमा नेपालले अझै भयावह स्थितिको सामना गर्नुपर्ने देखिएको छ। जलवायु परिवर्तनको असरबाट हुने क्षति रोक्न र क्षतिपूर्तिको लागि संसदको ध्यानाकर्षण गराउँदै नियमित पहल कदमी लिन संसदमा लुज फोरमको विकास गर्न सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। देशभर परिरहेको अविरल वर्षाका कारण जनधनको क्षति भइरहेको छ। सडक सञ्जालहरू अवरुद्ध भएका छन्। बन्द भएका सडक तत्काल खुलाउन सरकारसँग माग गर्दछु। साथै विपद व्यवस्थापनका लागि प्रत्येक जिल्लामा प्रशासन कार्यालय सङ्घीय सरकार मार्फत पुग्नुपर्ने थक रकम आजका मितिसम्म पुगेको छैन। यसले सङ्घीय सरकार विपद व्यवस्थापनमा गम्भीर छैन भन्ने देखाएको छ। विपद व्यवस्थापनका लागि जिल्लामा पठाउनु पर्ने थप रकम तत्काल पठाउन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।